नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी मुगलान भन्ने गीत सिक्न गइरहेका छौँ। गीत चाहिँ वान अफ माई फेभरेट पनि हो र बजाउन पनि एकदम सिम्पल छ। कर्डहरू गीतमा युज भएको जी, ए माइनर, सी मेजर अनि डी मेजर, जम्मा यति कर्ड हो। र गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन अप म्युट अप डाउन अप, डाउन अप म्युट अप डाउन अप। यो म्युट गर्ने बेला यो स्ट्रिङ्सहरूलाई चाहिँ तपाईले कर्ड थिचेको हल्का लुज छोडिदिनु भयो भने चाहिँ यस्तो इफेक्ट आउँछ है। सो यो स्ट्रमिङ प्याटर्न हो। र अब गीतको मेन कर्ड प्रोग्रेसन पुरै गीतमा युज भएको जी, ए माइनर, सी, डी अनि जी। सरी, मुगलान हेरा जाँदैछु सानो रेलै चढेर। अब यसको टाइमिङ चाहिँ बुझ्नु पर्दा जीमा 2 राउन्ड 1 2, ए माइनरमा नि 1 2, सी र डीमा 1 अनि 1 फेरि 1 2, यस्तो टाइमिङ है। मुगलान हेरा जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, रुँदैछौ के तिमी बाटो मेरो हेरे। अब यो प्याराग्राफ उठाउँदाखेरि चाहिँ यसरी रुँदैछौ यसरी ठ्याक्क जीमा यसरी हानेर च्याप्प रोकिदिने है। रुँदैछौ के ती अनि ए माइनर बाटो मेरो हेरे, बाँचे भने भेटिन छुट्टीमा फेरि सानो तिमीलाई सम्झेर। यसमा चाहिँ सानो तिमीलाई सम्झेर रिपिट गर्ने बेला सी, डी अनि जी अनि फेरि ब्याक टु मुगलान हेरा जाँदैछु, सेम कर्ड प्रोग्रेसन जान्छ है। सो गीत बजाउन सिम्पलै छ, पुरै गीतमा लाइक एउटै कर्ड प्रोग्रेसन गइरहेको छ है। आयो तपाईँहरूले बुझ्नुभयो होला। र केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा जानुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।